रामदीपुला ताराले बितिकै बाँचे भेट मरे त यतिकै। एकदमै राम्रो छ उहाँको स्वर, एकदमै मिठो छ। उहाँमा खुबी पनि छ। खालि उहाँलाई अलिकति पछाडि परेको कारण के हो भन्दाखेरि उहाँलाई अलिकति गाइड गर्ने हैन, निर्देशन गर्ने अलिकति सपोर्टको कमीको कारण, नत्र उहाँको गीत एकदमै राम्रो छ। हामी सबैले यसरी यहाँहरू हामीहरू हैन देश विदेशमा बस्ने हाम्रा नेपाली दाजुभाइहरूले सहयोग गर्नुभयो भने उहाँ अवश्य पनि अगाडि जानुहुन्छ। टीका पनि ठ्याक्कै जेठीले ठुलो लगाउनु भएको छ, फेरि कान्छीले सानो लगाउनु भएको छ। ल तिनैजनालाई नमस्कार है। नमस्ते। अब नारायणी दिदीलाई त हामीले चिनेकै छौँ होइन, दर्शकले पनि चिन्नु भएको छ। आज नारायणी दिदीको घरमै आएर यस्तो रमाइलो कार्यक्रम गर्दाखेरि चाहिँ अलिकति भनौँ न विशेष व्यक्तिहरूलाई भेटेको छु मैले। दुईवटा नारायणी दिदीको छेउछाउमा चाहिँ भनौँ न बडीगार्ड जस्तो बस्नु भएको छ। तपाईँहरूको परिचय भन्नुहोस् न। सीता चौधरी। सीता चौधरी। हजुरको? पार्वती र सीता है, कस्तो ठ्याक्कै राम्रो नाम रहेछ होइन, सीता र पार्वती। अनि हेर्दाखेरि पनि उस्तै उस्तै देखिनुहुन्छ। मैले त अझै पनि उस्तै देख्छु। दिदी बहिनी हुनुहुन्छ होइन? को जेठी को माइली? ओहो। अनि टीका पनि ठ्याक्कै जेठीले ठुलो लगाउनु भएको छ, फेरि कान्छीले सानो लगाउनु भएको छ। अनि घर चाहिँ यही हो? ए दुवैको बिहे भइसक्यो? कति वर्ष पुग्नु भयो? एउटै घरमा बिहे भएको छ हाम्रो। ओहो, दुई भाइका। एउटै घरमा विवाह भयो है? दुई भाइका। ए जेस रमाइलो लाग्यो। अनि तपाईँ चौधरी जातिमा अब माघ महिना त विशेष नै हो होइन, विशेष मनाउनु भयो होला। कहाँ कहाँ जानुभयो? मनाउनु कहीँ घरमै बनायो। चौधरी गीत आउँछ? ए अनि नारायणी दिदीले गाएको गीत चाहिँ कस्तो लाग्छ? राम्रै लाग्छ है। कुन गीत चाहिँ बढी मनपर्छ? सबै लाग्छ। यसबिचमा नारायणी दिदीको एउटा गीत सुन्छौँ है। हे टिप्छु फुला डर छैन काँडाको, तिम्रै हुन सम्झ टाढाको, मिरमिरेको घाम मिरमिरेको घाम, लर्के जुबान तिम्रै हो राम राम, ढाँटे मरिजाम। एकदमै मिठो गीत गाउनुभयो दिदीले। र गाउँमा आउँदाखेरि चाहिँ अब दिदी बहिनी होइन छरछिमेक आफन्तसँग खुलेरै गाउनु भएको छ दिदीले। कस्तो महसुस भइरहेछ अहिले? डर त लागेको छैन नि? डर लागेको छैन, रमाइलो भएको छ। हजुर। तपाईँले अब यो गाउँघरमा छिमेकीहरूलाई सुनाइरहने अथवा गाई चराउन बाख्रा चराउन जाँदाखेरि घाँस काट्दाखेरि गाउनु हुन्छ नि, त्यो गीत चाहिँ कुन होला? अलि थोरै सुनौँ न त। रामदीपुला ताराले बितिकै बाँचे भेट मरे त यतिकै। हरिमाको लाग्दैन भर, अधुरै भयो मनको रहर। कस्तो दुई बहिनी उस्तै? कति कति किलो हुनुहुन्छ? कति कति किलो हुनुहुन्छ? कति किलो छ? ए तौलिनु भएको छैन? कहिलेकाहीँ मिलमा जाँदाखेरि धान जोक्दाखेरि आफू पनि त्यसमा बस्नुपर्छ त। अनि आफ्नो तौल त त्यही त, आफ्नो तौल त अनुकूल राख्नु पर्यो नि त, केही रोग व्यापी होइन हुन्छ। यतातिर ढिलो आयो कडा आयो भने जस्तै होइन। अब हामीले नाचगान गऱ्यौँ, रमाइलो गऱ्यौँ, र यहाँ अझ धेरै प्रतिभा भएका व्यक्तिहरू भेटाउँदैछौँ है। जस्तो जुम्ल्या दिदी बहिनी उस्तै उस्तै खालको भेटायौँ होइन, जसले अहिले नारायणी दिदीको रक्षा गरिरहनु भएको छ। ऊ त भनौँ न भनौँ कमेडी होइन। नारायणी दिदीको ठ्याक्कै पछाडि चाहिँ एउटा बर्को ओढेको दिदी हुनुहुन्छ कि सायद बहिनी नै हुनुहुन्छ होला होइन। को हुनुहुन्छ? ल नमस्कार है त। नमस्कार। तपाईँको नाम भन्नुहोस् त। मेरो नाम सुशीला केसी। सुशीला केसी है। हजुर। के गर्नुहुन्छ यहाँ चाहिँ?
घराइसी काम गर्छु। ए बिहे भयो कि नै? भइसक्यो। ओहो त्यसो दिदी हुनुहुन्न रहेछ। ल, ठिक छ। अब तपाईँले चाहिँ एउटा अलि राम्रै कमेडी गर्नुहुन्छ अरे होइन? हजुर। अब नारायण दिदीको बारेमा केही भन्नुहोस् त ल। नारायणी दिदीको गीतलाई काठमाडौँ लगेर र गीत रेकर्ड गराएर बजारमा ल्याएर र भिडियो गराए, यसो गरे कसो होला? राम्रै हुन्छ नि होइन? तर तपाईँहरू जस्तै तपाईँहरू गाउँको मान्छे जस्तै अरू साथीहरूले पनि सपोर्ट गर्नु पर्यो नि त है। अब फेरि एउटा गीत दिदीको सुन्नुपर्छ है। ल मेरो बारे सोधेकाहरूलाई सबै कुरा नभन्नु, अरूलाई साथी थियो भन्नु। हो पुरानो साथी थियो भन्नु, तिमीसँग कहीँ कतै गल्ती भयो होला, तर पनि अरूसँग जाति थियो भन्नु। नारायणी दिदीको छेउछाउमा हुनुहुन्छ सीता अनि पार्वती र अब नारायणी दिदीले गाइरहने गीत मध्येबाट म रोज्न लगाउँछु सीता पार्वती दिदीलाई होइन। अब तपाईँहरू जुम्ल्या दिदी बहिनी हुनुहुन्छ, एउटै घरमा जानुभएको छ, सोच विचार पनि एउटै छ होइन लगभग। अब गीत एउटा रोज्नु पर्यो। नारायण दिदीले यति बेला कुन गीत गाउने भन्नु त? आउँछ आउँदैन? आउँछ दिदी, त्यही हो तपाईँ पनि हो पक्का कि चित्त बुझ्या छैन? बुझ्या छ। ए ल सुरु गर्नु दिदी है। ए पर्खाइमै गयो नि अचोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदिनौ हो भन निर्माया, आउँछौ आउँदिनौ, यसै मर्छु म देख्न पाउँदैनौ। गयो नि अचोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदिनौ हो भन निर्माया, आउँछौ आउँदिनौ, यसै मर्छु म देख्न पाउँदिनौ हो भन निर्माया, आउँछौ आउँदिनौ, यसै मर्छु म देख्न पाउँदिनौ। ल ठिक छ, धन्यवाद, खुसी लाग्यो। र साथमा जुम्ल्या दिदी बहिनी सीता पार्वतीले पनि साथ दिनुभयो नारायणी दिदीको साथमा होइन। अलिकति मोटा हुनुहुन्छ, कोही मान्छे आए पनि यस्तो सुरक्षा दिन लायक हुनुहुन्छ दिदीहरू चाहिँ होइन। त्यही भएर बसिदिनु भएको छ नारायणी दिदीको साथमा, खुसी लाग्यो। हाम्रो यो भिडियो हेरेर बस्नुहुने सबै देश परदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भनेपछि, अब मेरा दिदी बहिनी दाजुभाइले सबैले सपोर्ट दिनुभएको छ। गाउँमा आएर कोहीले नाचेर कोहीले गाएर साथ दिनुभएको छ। अनि हजुरहरूले पनि सबैले यसरी साथ दिँदै जानु होला भन्न चाहन्छु। र त्यसै गरी साथ दिएपछि म अवश्य अगाडि बढ्न चाहन्छु भनेर भन्न चाहन्छु। सर नमस्कार है। नमस्कार। तपाईँ चाहिँ नारायणी दिदीको गाउँको छिमेकी हुनुहुन्छ हजुर हजुर। हजुरको परिचय भन्नुहोस् त सुरुमा। मेरो नाम फतेबहादुर नेपाली हो। म शिक्षक पनि हो र नारायणी बहिनीसँग राम्रो हाम्रो रिलेसन छ, हामी नजिकैको। उहाँलाई मैले खुब राम्रो जान्दछु। उहाँको जुन आज अब हजुरहरूले आज मात्रै सुन्नुभयो, हामी त अघिदेखि अब यता गाउँघर नाचगानमा पनि सुन्ने गर्थ्यौँ। र एउटा प्रसङ्ग यहाँलाई भनिहालु, घोराई उपमहानगरपालिका वार्ड नम्बर 5 ले वडा स्तरीय तीज विशेष कार्यक्रममा यो तीज गीत प्रतियोगिता गरेको थियो। त्यसमा 2 पटक उहाँको टिम चाहिँ प्रथम भएको थियो। एक प्रकारको लुकेको प्रतिभा हो, एकदमै राम्रो छ उहाँको स्वर, एकदमै मिठो छ। उहाँमा खुबी पनि छ, खालि उहाँलाई अलिकति पछाडि परेको कारण के हो भन्दाखेरि उहाँलाई अलिकति गाइड गर्ने हैन, निर्देशन गर्ने अलिकति सपोर्टको कमीको कारण, नत्र उहाँको गीत एकदमै राम्रो छ। हामी सबैले यसरी यहाँहरू हामीहरू हैन देश विदेशमा बस्ने हाम्रा नेपाली दाजुभाइहरूले सहयोग गर्नुभयो भने उहाँ अवश्य पनि अगाडि जानुहुन्छ। अवश्य पनि। अब हामीले त राम्रो भनिरहेका छौँ हैन, त्यस सँगसँगै जति पनि देश विदेशमा रहने दाजुभाइ दिदीबहिनी उहाँहरूले पनि एकदम राम्रो कमेन्ट गर्नुभएको छ, राम्रो सुझाव दिनुभएको छ हैन। हजुर, आजसम्म हामी टोल भित्रकाले मात्रै नारायणी बहिनीको चाहिँ त्यो आवाजलाई सुनेका थियौँ हैन, हाम्रो भित्रभित्रै प्रशंसा थियो। तर अहिले आएर तपाईँहरूले हजुरहरूले चाहिँ उहाँको आवाजलाई यसरी चाहिँ देश विदेशसम्म चाहिँ फैलाइदिनु भयो भने उहाँको आवाजलाई पक्कै पनि
हाम्रा देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सुन्नुहुनेछ, हेर्नुहुनेछ र उहाँलाई अगाडि बढाउन केही न केही सहयोग गर्नुहुनेछ।